25 वर्षको उमेरमा नै नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष बनिसकेका शेरबहादुर देउवा 62 वर्ष लामो राजनीतिमा पार्टी सभापतिदेखि 5 पटकसम्म प्रधानमन्त्री बने। तिनै देउवा जेन्जी आन्दोलन अघिसम्म 81 वर्षको उमेरमा पनि छैटौं पटक प्रधानमन्त्री बन्ने पालोमा थिए। नेपालको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी भन्ने बित्तिकै नेपाली कांग्रेसको नाम सबैभन्दा माथि आउँछ। तर भदौ 24 गतेको जेन्जी आन्दोलनपछि नेपाली कांग्रेसमा धेरै परिवर्तनहरू आएका छन् र अझै परिवर्तन आउन बाँकी नै छ। कांग्रेसको प्रमुख खम्बाका रूपमा रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जेन्जी आन्दोलनपछि 36औं दिनमा सार्वजनिक हुँदै मंगलबारदेखि कार्यकारी भूमिकाबाट विश्रामको बाटो लिएका छन्। उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यकारी सभापति सुम्पेका छन्। कांग्रेसका 2478 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएका छन् अनि देउवाले खड्कालाई विधानअनुसार तोकेकै समयभित्र पार्टीको 15औं महाधिवेशन गराउन आग्रह पनि गरेका छन् र देउवाले आफ्नो 6 दशक लामो राजनीतिक उतार चढावको यात्रालाई पूर्ण विराम पनि दिएका छन्। देउवाको जन्म डडेलधुरा जिल्लाको फस्से पर्खा क्षेत्रको रुवाखोलाको अग्निगाममा 2003 सालमा ठकुरी देउवा परिवारमा भएको थियो। देउवा 17 वर्षको उमेरमा विक्रम सम्वत 2020 सालदेखि नै कांग्रेसबाट सक्रिय राजनीतिमा लागेका थिए। 25 वर्षको उमेरमा नै उनी कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष समेत बनिसकेका थिए। 62 वर्ष लामो राजनीतिकमा उनी पार्टी सभापतिदेखि 5 पटकसम्म प्रधानमन्त्री बने। देउवाको राजनीतिक यात्रा संघर्ष र विवादले घेरिएको छ, तर कांग्रेसमा देउवालाई भाग्यमानी नेताका रूपमा लिने गरिन्छ। कांग्रेसको बहुमतको सरकार विघटनपछि तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले मध्यवर्ती निर्वाचन गरेपछि नै देउवाको भाग्य चम्किएको हो। सामाजिक रूपमा कोइरालाको छवि त्यतिबेला राम्रो थिएन। 2051 को मध्यवर्ती निर्वाचनमा कांग्रेस पराजित भएपछि कोइरालाले संसदीय दलको नेता देउवालाई बनाए। त्यसपछि नै उनलाई प्रधानमन्त्री बन्ने बाटो खुल्यो। 2052 मा पहिलो पटक प्रधानमन्त्री बन्दा उनी जम्मा 49 वर्षका मात्र थिए। तिनै देउवा जेन्जी आन्दोलन अघिसम्म 81 वर्षको उमेरमा पनि छैटौं पटक प्रधानमन्त्री बन्ने पालोमा थिए। विक्रम सम्वत 2052 साल भदौ, विक्रम सम्वत 2058 साल साउन, विक्रम सम्वत 2061 साल जेठ, विक्रम सम्वत 2074 साल जेठ र विक्रम सम्वत 2078 असारमा गरी 5 पटकसम्म देउवा प्रधानमन्त्री भए। 2058 मा प्रधानमन्त्री बनेका देउवालाई 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिगामी कदम चाल्दै सत्ताबाट हटाएका थिए। त्यसपछि राजाको प्रतिगमन विरुद्धको आन्दोलन चर्केको थियो। प्रतिगमनकै बीच ज्ञानेन्द्रले देउवालाई 2061 जेठमा पुनः प्रधानमन्त्री बनाएका थिए। राजाले पुनर्बहाली गर्ने भनेपछि प्रतिगमन सच्याएको भन्दै देउवा प्रधानमन्त्री बनेका थिए। तर 2061 माघ 19 गते ज्ञानेन्द्रले देउवालाई पुनः हटाउँदै सक्रिय शासन सुरु गरेका थिए। 5 पटकसम्म प्रधानमन्त्री भएर सिंहदरबारको सिंहासनमा पुगेका शेरबहादुर देउवाले राजनीतिमा अग्लो पहिचान मात्र छोडेका छैनन्, गहिरो विवादपूर्ण छवि पनि बनाएका छन्। सत्ताका खेलाडीको पहिचान बनाएका उनको शासनकालमा सुशासनभन्दा बढी व्यतिथि र भ्रष्टाचार बढेको आरोप पनि लाग्ने गर्दछ। उनकै कार्यकालमा सांसदहरूको खरिद बिक्री, सुरा सुन्दरी काण्डदेखि राजालाई प्रजातन्त्र बुझाएको आरोप समेत देउवालाई लाग्दै आएको छ। देउवा 2046 को आन्दोलनमा भने अध्ययनका लागि बेलायत गएका थिए। उक्त जनआन्दोलन सफल भएपछि उनी नेपाल फर्किएका थिए। 2048 मा गिरिजाको नेतृत्वमा देउवा गृहमन्त्री पनि भए। त्यस यता उनले कहिल्यै संसदको निर्वाचन हार्नु परेको छैन। संसदमा निरन्तर निर्वाचन हुने उनी एक्ला नेता हुन्। सुरुवाती चरणमा गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराई बीचको झगडाभित्र खेलेर पटक पटक प्रधानमन्त्री बन्न सफल देउवाले गिरिजासँग पार्टी सत्ता हत्याउन लामो सङ्घर्ष र जोखिम सम्मत मोले। तत्कालीन माओवादी युद्ध नियन्त्रणका लागि 2058 मङ्सिरमा आफ्नै नेतृत्वको सरकारले लगाएको सङ्कटकाल बढाउने कि नबढाउने भन्नेमा पार्टीभित्र तीव्र विवाद बढेपछि देउवाले 2059 जेठमा पार्टी नै विभाजन गरेका थिए। त्यसपछि उनी सभापति रहेको नेपाली कांग्रेस प्रजातान्त्रिकले 2064 असोजमा कांग्रेससँग पार्टी एकीकरण गरेपछि देउवाले 2046 पछिका 2 दशक कोइराला परिवारमा रहेको पार्टी सत्ता आफ्नो कब्जामा पारेका थिए।
एकीकरण पछिको 12औं महाधिवेशनमा तत्कालीन सभापति सुशील कोइरालासँग पराजित भएका देउवा 13औं र 14औं महाधिवेशनमा सभापति निर्वाचित भएका थिए। 2053 देखि 2072 सम्म कांग्रेस नेतृत्व कोइराला परिवारमा थियो। उनलाई हटाउन पटक पटक यो अवस्थाले पहल गरे पनि सकेका थिएनन्। सधैँ राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका देउवाको पार्टी र सत्ता राजनीतिमा पनि बलियो पकड थियो। 80 वर्षको उमेरमा पनि पार्टी नेतृत्व र राष्ट्रिय राजनीतिबाट विश्राम लिन नचाहेका देउवाको शासकीय अन्त्य भने गत भदौको जेन्जी आन्दोलनले गरिदियो। जेन्जी आन्दोलनले राजनीतिमा उथलपुथल गराएसँगै देउवा आफ्नो उत्तराधिकारी खडा नगरी कार्यवाहक दिएर अलग हुन खोजेका छन्। खासमा उनले खड्कालाई अघि सार्ने हुन् वा अरू कसैलाई अगाडि बढाउने भन्नेमा अझै प्रष्ट भने छैनन्। जेन्जी आन्दोलनले यो परिस्थिति निर्माण नगरेको भए एमाले कांग्रेस समीकरणको सहमति अनुसार 2083 असारमा आफू प्रधानमन्त्री भएपछि मात्रै पार्टीको महाधिवेशन गराउने योजनामा थिए देउवा। जेन्जी आन्दोलनपछि उनको प्रयास 15औं महाधिवेशनसम्म टिक्न सकिन्छ भन्नेमा केन्द्रित थियो। खास गरी कांग्रेसका 2 महामन्त्री भदौ 23 र 24 गते अगाडिको स्थिति र त्यसपछिको स्थिति एउटै नभएको भन्दै सार्वजनिक रूपमै नेतृत्वबाट अलग हुन आह्वान गरेका थिए। अर्कोतर्फ विशेष महाधिवेशनका लागि सुरु गरेको हस्ताक्षर 54% पुगेपछि देउवामाथि नैतिक दबाव बढेको थियो। कार्यकारी भूमिकाबाट बिदा लिए पनि पार्टीको अन्तरिम संरचना र संस्कृति भने अझै देउवाको छत्रछायामा रहने हो कि भन्नेमा कांग्रेसकै एक समूहले आशंका गरिरहेको छ। त्यसैले संस्थापन इतरका नेताहरू मङ्सिरभित्रै नियमित वा विशेष महाधिवेशनको मागमा अडिग छन्। नेपाली कांग्रेसका देउवाले केन्द्रीय कार्यसमिति बैठकमा लिखित सम्बोधन मार्फत उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। तर कांग्रेसमा कार्यवाहक सभापति दिने प्रचलन भने नयाँ होइन, यो पुरानै परम्परा हो। सबैभन्दा पहिला कार्यवाहक सभापतिको जिम्मेवारी विश्वेश्वर प्रसाद कोइरालाले सुवर्ण शमशेर जबरालाई दिएका थिए। तत्कालीन राजा महेन्द्रले 2017 सालमा सैन्य बलमा संसदीय व्यवस्था खारिज गरे र दलहरूमाथि प्रतिबन्ध लगाए। त्यसबेला कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री कोइरालालाई जेल हाले। त्यो विषम परिस्थितिमा कोइरालाले भारतमा रहेका कांग्रेस नेता सुवर्ण शमशेर जबरालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। बीपी 8 वर्षको सुन्दरीजल जेलमा रहँदा सुवर्ण शमशेरले नै कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेका थिए। 8 वर्ष कार्यकालपछि भारत प्रवासमा 8 वर्ष बिताएपछि 2033 साल पुस 16 गते राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनु अघि नेता कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। भट्टराई सबैभन्दा लामो समय कार्यवाहक सभापति पाउने कांग्रेस नेतामा पर्छन्। उनले 2048 सालमा झापाको कलवलगुडीमा भएको पार्टीको 8औं महाधिवेशनसम्म कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेका थिए। 2048 फागुन 1 देखि 3 गतेसम्म कलवलगुडीमा भएको 8औं महाधिवेशनबाट भट्टराई नै सभापतिमा निर्वाचित भएका थिए। कालान्तरमा सभापति गिरिजाप्रसाद कोइरालाले पनि सुशील कोइरालालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। 2059 साउन 7 गते फुटेको कांग्रेस 2064 असार 23 गते पुनः एकीकरण भएपछि गिरिजाप्रसाद कोइरालाले स्वास्थ्यका कारण सुशील कोइरालालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। पछि 2067 असोज 1 देखि 5 गतेसम्म काठमाडौँमा भएको 12औं महाधिवेशनबाट कार्यवाहक सभापति सुशील कोइराला नै सभापतिमा निर्वाचित भएका थिए। सभापति सुशील कोइरालाको 2072 साल माघ 16 गते निधन भएकाले तत्कालीन उपसभापति रामचन्द्र पौडेलले कार्यवाहक सभापतिको जिम्मेवारी पाएका थिए। अहिले पौडेल राष्ट्रपति छन्। पौडेलको नेतृत्वमा 2072 फागुन 20 गतेदेखि 24 गतेसम्म भएको 13औं महाधिवेशनबाट शेरबहादुर देउवा सभापति भए। देउवा 14औं महाधिवेशनबाट पनि सभापति भएका थिए। जे होस्, शेरबहादुर देउवाको लामो र विवादित राजनीतिक यात्राको एक अध्याय समाप्त भएको छ। उनको विदाईले नेपाली कांग्रेसभित्र नयाँ नेतृत्व र दिशाको प्रश्न खोलेको छ, जसको जवाफ आउँदो महाधिवेशनले मात्र दिने देखिन्छ। तपाईको विचारमा देउवाको सबैभन्दा ठूलो उपलब्धि के हो जस्तो लाग्छ? कमेन्टमा तपाईको राय लेख्न नछुटाउनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सिनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।